नमस्कार साथीहरु, म तपाईहरुलाई Redmi Note7 को अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यो Redmi Note7 हो। MI हेर्नुहोस्, यो सेट यसरी तपाईहरुलाई यो सेट तपाईले देखिरहनु भएको छ। यो सेटको अनबक्सिङ गर्न गइरहेको छु म। यसको फिचर्स देख्न सक्नुहुन्छ। 48 मेगापिक्सल क्यामेरा पछाडी, 5 मेगापिक्सल सहायक डुल्स क्यामेरामा 48 र 5 देख्न सक्नुहुन्छ। 6.3 स्क्रिन देख्न सक्नुहुन्छ। एफएचडी फुल स्क्रिन डिस्प्ले देख्न सक्नुहुन्छ। कोइल कम देख्न सक्नुहुन्छ। 4000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ। 3GB र्याम 32GB इन्टरनल मेमोरी पनि देख्न सक्नुहुन्छ। Redmi Note7 ब्लू कलरको देख्न सक्नुहुन्छ। यो सेट तपाईहरुलाई म देखाउन गइरहेको छु। हेर्नुहोस् सेट कस्तो छ त। ल हेर्नुहोस्, यसको लागि हामी यसरी यसलाई अप माथि खिचिसकेपछि यो यसरी खुल्छ। यो खुलिसकेपछि एउटा यसको वारेन्टी बक्स छ। वारेन्टी बक्स, कभर बक्स भनौँ यसलाई। यो यस्तो छ। यसको सेट देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो मोबाइल तपाईहरुले यो मोबाइल देख्न सक्नुहुन्छ। यसको फिङ्गरप्रिन्ट लक, डुल्स क्यामेरा देख्न सक्नुहुन्छ। कलर धेरै राम्रो कलर छ। स्लिम पनि छ देख्न सक्नुहुन्छ। यसको फिचर्सहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसको लागि यो यसरी यसको लागि बाहिर निकालिसकेपछि यो एउटा मोबाइल खुल्छ। यसको लागि हामी खोलेर हेर्न सक्छौँ। Redmi Note7 यसको हेर्न सक्नुहुन्छ। एउटा सपोर्टेड कभर छ। Note7 टाइप सी डाटा केबल देख्न सक्नुहुन्छ। टाइप सी हो यो पनि। टाइप सी डाटा केबल तपाईले देख्न सक्नुहुन्छ। यसको बायोड गरिसकेको मोबाइल हो, त्यही भएर तपाईले एकैचोटि स्क्रिन देख्न सक्नुभएको छ। यो खोलिसकेको मोबाइल छ। हेर्नुहोस् यसरी Redmi Note7 खुल्छ। यसको डिस्प्ले देख्न सक्नुहुन्छ। हेर्नुहोस् फुल डिस्प्ले। हेर्नुहोस् यो Redmi Note7 को डिस्प्ले हो। हेर्नुहोस् यसको क्यामेरा देख्न सक्नुहुन्छ। क्यामेरा ब्याक क्यामेरा देख्नुहोस्। यसरी ब्याक क्यामेरा हामीले यसरी ब्याक क्यामेरा देखाउन गइरहेको छ। हेर्नुहोस् यसको फ्रन्ट क्यामेरा देख्नुहोस्। मेरो फोटो देख्न सक्नुहुन्छ तपाईले। हेर्नुहोस् यस्तो राम्रो फोटो छ यसको। यसको लागि एउटा हामीले सेटिङमा गएर सेटिङ हेर्न सक्नुहुन्छ। फोन अबाउट फोन सिस्टम अपडेट, डिभाइस नेम Redmi, मोडल नम्बर Redmi Note7, CPU देख्न सक्नुहुन्छ। र्याम देख्न सक्नुहुन्छ। इन्टरनल मेमोरी देख्न सक्नुहुन्छ। यी सबै कुराहरू यसरी तपाईहरुलाई देखाउन गइरहेको। यो सेट धेरै राम्रो मोबाइल हो। फेस अनलक, फिङ्गरप्रिन्ट, यसको लकमा पनि हेर्न सक्नुहुन्छ। स्क्रिन लक पासवर्डमा गएर फिङ्गरप्रिन्ट देख्न सक्नुहुन्छ। प्याटर्न पिन पासवर्ड देख्न सक्नुहुन्छ। फिङ्गरप्रिन्ट प्लस फेस पनि देख्न सक्नुहुन्छ। फेस लेखेको छ तपाईहरुलाई यसरी देखाउन सकिन्छ। यो लकको लागि पनि यो राम्रो छ। डिस्प्ले हेर्नुहोस् फुल डिस्प्ले छ। खोलेर हेर्नुहोस् सर स्क्रिन मुलायम छ। एकदम राम्रो स्क्रिन छ। मोबाइल पनि धेरै राम्रो कलर छ देख्न सक्नुहुन्छ। स्यामसङ A20 को फिचर्समा छ यो, तर एकदमै राम्रो छ फिचर। स्यामसङ A20 Redmi Note7 को फिचर्स लुक्स फ्रक्स फिचर्स एकै फिचर्समा छ। हेर्नुहोस् Redmi Note7 साथीहरु, यसरी तपाईहरुलाई हामीले
मोबाइलको हेरिसकेपछि यसको कमेन्टमा गएर यसको लागि सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। यो भनेको Redmi Note7 हो। यसको लागि एउटा हेडफोन छ हेर्नुहोस्। रेडमीहरुमा यसमा चाहिँ तपाईको हेडफोन हुँदैन, इयरफोन चाहिँ यसमा हुँदैन। नहुने हुँदाखेरि यसको सिम चाहिँ पिनबाट चाहिँ निकाल्ने सिम हो। यसमा पिन भइसकेपछि यसमा एक ब्याक कभर फ्री हुन्छ। देख्नुहोस् एउटा ब्याक कभर फ्री हुन्छ। राम्रो ब्याक कभर छ यसमा। पानी कलरको ब्याक कभर, यसरी ब्याक कभरहरू राख्न सकिन्छ। ब्याक कभर राखिसकेपछि यो अझै राम्रो र हेभी देखिन्छ। मोबाइल चाहिँ अति राम्रो छ साथीहरू। फलो मी एन्ड यसको लागि चाहिँ तपाईहरु नजिकको रेडमी एमआईको डिलर एन्ड रिटेलरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। रेडमी मोबाइल धेरै राम्रो मोबाइल छ। यसको सिम ट्रे पनि तपाईहरु देख्न सक्नुहुन्छ। म सिम पनि खोलेर तपाईहरुलाई देखाउन गइरहेको छु। यो पिन छ सिमको लागि, हेभी पिन छ, बलियो र हेभी पिन देख्न सक्नुहुन्छ। यो पिन चाहिँ पिन खोलिसकेपछि यहाँ चाहिँ एक डबल सिम हो यो, तर मेमोरी कार्ड हाले सिंगल सिम, मेमोरी नहाले डबल सिम हो। मेमोरी सीधा यस्तो राखे मेमोरी, यस्तो राखे सिम छ। यो एक सिम ट्रे हो। देख्नुहोस् यति गरिसकेपछि म तपाईहरुलाई यसको अब अनबक्सिङ कम्प्लिट गरेर पूर्ण अवस्थामा चाहिँ देखाउन सक्छु। धन्यवाद। तपाईहरुले लाइक, कमेन्ट, शेयर गर्न नभुल्नु होला। धन्यवाद। यसको अब पुरा बन्द गरेर देखाउन सक्नुहुनेछ। मोबाइल भिडियो च्यानलमा तपाईहरुलाई राम्रो मोबाइलहरु देखाइरहेको छ। साथीहरु तपाईहरु यसरी बन्द गरेर यसको लागि यसरी हामी यसलाई पुरा रूपमा चाहिँ बन्द गर्न सक्छौँ। यसको लागि सपोर्टेड छ।